पशुपति शर्मा र सजनराज वैद्यले नेपाली संगीतमा दुई अलग जनराको प्रतिनिधित्व गर्छन्। संगीतमा अलग स्वाद रुचाउने दर्शकका लागि यी दुई अलग सेलिब्रिटी पनि हुन्। दुवैजनाले लामो समयपछि नयाँ गीत ल्याएका छन् जसले नेपालको युट्युब ट्रेन्डिङमा दबदबा जमाइरहेको छ। केही दिन अगाडि रिलिज भएको वैद्यको गीत धैर्य ट्रेन्डिङको शीर्ष स्थानमा छ भने केही दिन अगाडि जन्मदिन मनाइरहेका पशुपतिले यही अवसरमा आफ्नो नयाँ लोकदोहोरी गीत आफ्नो आफ्नो दुःख रिलिज गरेका छन्। सज्जनको गीत शीर्ष ट्रेन्डिङमा रहँदा पशुपतिको गीत दोस्रो स्थानमा छ। सज्जनराज वैद्य सहज तथा मन नै छुने लिरिक्समा भाव बुझ्न वा भावलाई तयार पारेर त्यसमा उनी खेल्न माहिर छन्। तन्नेरी पुस्ताका दर्शक र श्रोताबीच अहिले केही दिन अघि चर्चित बनेको गीत ट्रेन्डिङमा झर्ने छाटकाट छैन। एकतर्फ छन् पशुपति शर्मा, मनोरञ्जनमा, समाजमा, राजनीति र मानवीय संवेदनालाई अन्तर्घुलन गराउन पशुपति निपुण छन्। नयाँ गीत आफ्नो आफ्नो दुःखमा उनले यिनै भाव प्रस्तुत गरेका छन्। आफ्नो गायकीमा पशुपतिले मानवीय मर्मलाई पोतेका छन्। लोकगीत रुचाउने जनराका दर्शक तथा श्रोताका लागि पशुपतिको यो गीत रुचिकर हुन सक्छ। यो गीतमा उनलाई राम्रो प्रतिक्रिया मिलिरहेको छ। कुनै भव्य तामझाम बिना निर्माण गरिएको भिडियोले दर्शकलाई होल्ड गर्न सक्छ। भिडियोमा पशुपति स्वयं फिचर्ड छन्। गीतसँगै यति बेला पशुपतिलाई सामाजिक सञ्जालमा जन्मदिनको शुभकामनाको ओइरो पनि लागिरहेको अवस्था छ। अब हेर्न बाँकी छ दुईजनाको एउटा लोकगीत अर्को अहिलेको नयाँ ट्रेनिङमा अहिलेको नयाँ पुस्तालाई सम्बोधन गर्ने दुई जनराका फरक फरक गायकको प्रतिनिधित्व जुन गरिराख्नु भएको छ उहाँको गीत युट्युबको ट्रेन्डिङमा पहिले कसको झर्छ भन्ने पनि छ। किनभने अहिले जुन अवस्थामा दुवैजनाको गीत चर्चामा छ अथवा ट्रेन्डिङमा छ नि छिट्टै त्यो छाटकाट देखिँदैन ट्रेन्डिङबाट बाहिर आउन, तर पनि भन्न सकिँदैन। एक नम्बरमा अहिले सज्जनराज वैद्यको गीत ट्रेन्डिङमा छ भने दुई नम्बरमा पशुपति शर्माको गीत ट्रेन्डिङमा छ। अब कुनै दिन हुनसक्छ कि एक नम्बरमा पशुपति शर्मा र दुई नम्बरमा सज्जनराज वैद्यको पनि ट्रेन्डिङमा हामीले यही गीतलाई तलमाथिको स्वरूपमा फेरिन अथवा फेरिएको देख्न सक्छौँ। तर जे होस् दुवैजना फरक फरक जनराबाट आएर दुवै जनरालाई जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो देख्दा रमाइलो नै प्रतीत हुँदैछ। आजको यो भिडियो तयार पार्दा अनलाइन खबरको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद।